Guys, अब उसे आमी जाए। बस्तो लगा को तामुंग विलेज को हाइकिंग मजा आ रही छो। अने अब आमी यहाँ होटल बाटा। बाहर मिस की रही छो गाइस, है ना? कुछ चीजें त्याने रही छो। रा आज को हाइकिंग मक्की कोस्तो होन्छ। तो कुरा मतलब अलसी और गौर ने नहीं छो। अने अब आ दा उदय आमरो काम या आमले गौर ने काम आरो सकी सकियो। रा आज को आमरो हाइकिंग पसारी जे भोली जे आमरो यहाँ बाटा हिडाई हुन्छ र त्यसपछि हाम्रो भोलि भक्तपुर हुन्छ बसाई भक्तपुर पछि फेरि पनि अर्को ठाउँ जाँदैछौँ त्यो कहाँ हो त्यो तपाईँहरूले भिडियोमा नै हेर्नुपर्ने हुन्छ गाइज सो अब चाहिँ अब यहाँबाट हामी हाइकिङको लागि हाम्रो यहाँको सरसँग जाँदैछौँ गाइज गाइज अब चाहिँ आजको मेरो हाइकिङ चाहिँ यहाँबाट सुरु हुन्छ बल्थलीको यो ठाउँबाट अनि त्यहाँ सर र फुच्ची चाहिँ अगाडि गइसक्यो अनि यहाँ आइपुग्दाखेरि चाहिँ एकदमै रमाइलो छ अनि साइडमा यहाँ पुरानो घरहरू पनि देख्न सक्नुहुन्छ तपाईँहरूले यति मजाले यो आलु फलेको जस्तो देखिन्छ हेर्दा नै यहाँ यति यो ठुलो चौरभरि आलु नै आलु फार्मिङ छ बल्थली भिलेजको यहाँबाट उताको हाइकिङ हेर्दा जान्छ र यति राम्रो छ नि एक्साइटेड छु कागती जस्तो छ त के को बोट हो यो ए त्यो अहिले चाहिँ हामी चाहिँ यहाँ होमस्टेमा छौँ अनि यस्तो राम्रो गार्डन छ यहाँ होइन सो यो होमस्टेको वरिपरिको इन्भाइरोमेन्ट हो देख्न सक्नुहुन्छ त्यहाँ बस्ने ठाउँ छ यहाँ सुन्तला पनि फल्दै रहेछ सो ओके होमस्टे कुन होमस्टे हो रे सर यो विभूति राष्ट्रिय विभूति होमस्टे ओके अहिले चाहिँ हामी चाहिँ यहाँ विभूति होमस्टेमा छौँ बल्थलीको अनि अब हामी योभित्र भिजिट गर्दैछौँ होइन यहाँ के कस्तो छ उहाँहरूले हामीलाई भिजिट गराउनु हुने अरे भित्र गएर हामी भिजिट गर्नेछौँ गाइज ओ हजुर यो चाहिँ मिटिङ रुम भयो नि सर त्यो नराखिदिने हजुर किन कतिपयलाई अरूले अरू केसैलाई बोर हुन्छ भनेर हिजो अस्ति औँसीको लागि पाहुना हेर्नु हुन्थ्यो आफ्नै अनि अनि यो होमस्टेको विभूति नाम चाहिँ किन राख्नुभयो हजुर होइन मतलब के यसको हिस्टोरी छ कि विभूति साई भक्त साई रामप्रति आस्था राख्ने उहाँको छोरीहरू चाहिँ त्यसैमा नै ऊ गर्ने पहिला बच्चैदेखि अनि त्यो भएपछि उहाँहरूले मेडिटेसन योगा सबै गरेपछि अनि साई रामको चाहिँ नि त्यो टिका भनेको विभूत भन्छ नि त्यो विभूत त्यो सेतो टिका अनि त्यसैको नामलाई ऊ गरेर विभूति भन्ने चाहिँ साई बाबाले चाहिँ यो विभूति चाहिँ यो विभूति जस्तो चाहिँ के हुनु पर्यो हामी पछि त त्यस्तै खरानी भएर जाने हो होइन भनेपछि यस्तै चाहिँ हुनुपर्छ र यस्तै भएर जाने हो जिन्दगी यो के होइन भने उहाँले चाहिँ के नि यो विभूति टिकाको लागि चाहिँ उहाँले विभूति भनेर यतातिर फोटोहरू रहेछ
हजुरको छोरी ए छोरी जीवन विज्ञानमा चाहिँ बिहानै बिहान टेलिभिजनमा आउँछ नि त हजुर हजुर अँ मैले देखेको छु यसमा र उतापट्टि योमा हाम्रो सायद दुई हजुर मिल्ने हजुर ल बाइकको समय लियो हजुर सलादको साग होइन यो सलादको साग खानुको लागि एकदम राम्रो काँचै खानुको लागि ए यो पनि छुट्टा छुट्टै हुँदो रहेछ होइन हार्मोनियम बजिरहेछ किम्बु पनि फलेर मज्छ ए सत्य साई बाबा केन्द्र त्यही भएर यहाँ चाहिँ यसो ध्यान गर्न म त आइरहेको छु मेडिटेसन यताउता ध्यान गर्न एकदम आनन्द बिहान चाहिँ प्रत्येक 5 बजे 6 बजे चाहिँ किन इच्छा लाग्ने जति बिहान एभ्रिडे हरेक दिन हुन्छ हस् हस् थ्याङ्क यू सर जाने यताबाट गएर महादेव खान निस्केर अनि तल दोबान पुगेर जाने ल जाउँ हस् सर हस् पछि यता धान हुन्छ कि हुँदैन साँच्चै नै वा साँच्चै नै गाइस तपाईँहरू बल्थली आउनुभयो भने तपाईँहरूले यहाँको एग्रिकल्चरको बारेमा चाहिँ एकदम राम्रो बुझ्न सक्नुहुन्छ तपाईँहरूले यहाँ तलतिर देख्नुहुन्छ यो सबै आलुै आलु हो अनि यहाँको यो जमिन चाहिँ यस्तो मजाले मिलेर बसेको छ अनि पुरै होल जमिनमा आलुै आलु छ तपाईँहरू साँच्चै आउनुभयो भने मजाले इन्जोय लिन सक्नुहुन्छ मैले चाहिँ एकदमै धेरै इन्जोय लिएँ अनि आजको हाम्रो भिजिट चाहिँ यही एग्रिकल्चर सेक्टरमै हुनेछ अनि यो यहाँसँगै अनि हाम्रो हाइकिङ माथि डाँडागाउँसम्म समथिङ तामाङ भिलेज कतासम्म भनेको छ त्यहाँसम्म हामी जानेछौँ तर यहाँको यो आलुको खेतीले चाहिँ मलाई चाहिँ एकदमै मन खुसी भयो अनि रमाइलो पनि भइरहेछ गाइस गाइस तपाईँहरूले पनि देख्न सक्नुहुन्छ यो तलको होल पाटो आलुै आलु खेती छ अनि यहाँको बस्ती कसरी बसेको छ भन्दाखेरि तल साइड साइडमा घर छ त्यसपछि यो बिचमा पुरै खेती खेती छ त्यसपछि देख्न सक्नुहुन्छ परतिर साइडमा घर छ अनि यो गाउँको बिचमा एग्रिकल्चर फार्मिङ त्यसमा पनि स्पेसली पोटेटो फार्मिङ गरिएको छ अनि यहाँको यो पोटेटो चाहिँ स्पेसली कहाँ जान्छ भन्दाखेरि काठमाडौँ त्यसपछि काठमाडौँभन्दा बाहिर पनि जान्छ अरे अनि यहाँको स्पेसल खेती भनेको चाहिँ आलु नै हेर्न सक्नुहुन्छ यहाँबाट होल भ्यूलाई देख्दाखेरि चाहिँ यस्तो मजा अनि यस्तो आनन्द आउँछ तपाईँहरू पनि टाइम मिल्यो भने एकचोटि बल्थली चाहिँ आएर भिजिट गर्न सक्नुहुन्छ यो त्रिशुल त ठुलो
ट्याङ्की राखेर गएर चाहिँ मान्छेले अहिलेसम्म फोहोर थ्रो गरेको छ यसमा. गाइज तपाईँहरूले देख्न सक्नुहुन्छ यो तल अर्को खोला छ अनि यसको साइडमा अर्को खोला छ. ठ्याक्कै दुईवटा खोलाको बिचमा चाहिँ यहाँनिर यसरी रुट बनाएको छ अनि यो माथि हिल टप टप रहेछ होइन. यहाँनिर चाहिँ एउटा दुईवटा खोलाको बिचमा हाइट अनि हाइटमाथि चाहिँ रोड बनाएको रहेछ होइन. बल्थली यो चाहिँ बल्थलीबाट हामी हाइकिङको लागि जाँदैछौँ. स्पेसली हाइकिङको लागि बनाएको रुट रहेछ यहाँ. यहाँबाट जाने मन्दिर छ अरे, त्यो मन्दिरमा जाँदैछौँ. त्यसको लागि रहेछ. यहाँबाट तल हेर्दाखेरि चाहिँ पुरै खोला देखिन्छ अनि यसको साइडमा यतापट्टिको यो खोलामा चाहिँ एकदमै सफा पानी आउँदो रहेछ. अनि ठ्याक्कै यसकै यतापट्टिको साइडमा हेऱ्यो भने चाहिँ यहाँ चाहिँ एकदमै धुमिलो पानी छ. अनि यो धुमिलो पानी चाहिँ के भएर भएको रे भन्दाखेरि यहाँनिर चाहिँ ढल मिसाएर यो खोला चाहिँ फोहोर भइसकेको छ अरे. अनि यहाँनिर चाहिँ पुरै ढलले गर्दाखेरि पानी धुमिलो छ. तर जुन साइडमा मैले यो यतापट्टिको साइडमा हजुरहरूलाई मैले यो साइडमा देखाएँ अनि यो साइडको खोलाको पानी चाहिँ हामी हातले उठाएर पनि पिउन सकिन्छ अरे. सो त्यहाँनिर सर र फुच्ची चाहिँ पर पुगिसक्यो, म ओह्रै छु. उहाँहरूले मलाई वेट गरिरहनु भएको छ, म जाँदैछु गाइज. अहिले चाहिँ हामी चाहिँ यहाँ दोबानको छेउमा आइपुग्यौँ. अघि मैले देखाएको दुईवटा खोलाको भिडियो चाहिँ ठ्याक्कै त्यो खोला र यतापट्टिको साइडको खोला र यतापट्टि खोला चाहिँ त्यहाँनिर भेट्दो रहेछ. त्यहाँ अहिले हामी पुगेको छैनौँ, तर अहिले हामी चाहिँ यो ओह्रालोबाट यहाँ आइपुगिसक्यो. अनि यो चाहिँ यहाँनिर ठुलो सिम्बलको बोट रहेछ, हेर्न सक्नुहुन्छ. अनि यहाँनिर पिपलको बोट पनि छ, त्यो माथि तपाईँहरूले देख्नु भएन होला. अनि हामी चाहिँ यहाँबाट माथिबाट सिधै ओह्रालो झरेर यहाँ दोबानमा चाहिँ आइपुग्नु लागि अनि उताबाट आएको खोला र यताबाट आएको खोला चाहिँ यहाँ भेट हुँदो रहेछ गाइज होइन. अब तपाईँहरूलाई यहाँबाट म देखाउन सक्दिनँ, म तलै पुगेपछि हजुरहरूलाई देखाउँछु. फुच्ची र सर चाहिँ तल पुगिसक्नु भयो, म चाहिँ माथि नै छु. सो यहाँबाट पुरै ओह्रालो पर झर्नु पर्ने रहेछ, खुट्टाहरू दुखिरहेछ. अनि जति तल ओह्रालो दोबानको छेउमा आइपुग्नु लाग्यो त्यति हावा चलिरहेको छ सिरिरी होइन. एकदमै मजा आइरहेको छ, इन्जोय लिइराखेको छु. अनि यो ठ्याक्कै माथि चाहिँ एउटा झोरलुङ्गे पुल रहेछ. तपाईँहरूलाई म देखाउँछु, मलाई चिसो लाग्यो है. तल चाहिँ एउटा बिसाउने ठाउँ रहेछ अनि यहाँनिर झोरलुङ्गे पुल छ. यो झोरलुङ्गे पुल र उतापट्टिबाट आएको खोला चाहिँ यहाँ भेट हुँदो रहेछ होइन. तपाईँहरूलाई म अलि तल पुगेपछि भिडियो बनाएर देखाउनेछु. यो चाहिँ के बनाएको, यो ट्रस्ट हो. यो यहाँ यसो आउने मान्छेहरू बस्ने गर्ने, पूजा सुजा गर्ने, पिकनिक पिकनिक गर्नु पऱ्यो भने. अब हाम्रो चाहिँ सोच चाहिँ मेरो चाहिँ के थियो भने मैले चाहिँ योजना पनि बनाएको थिएँ होइन. यो ठाउँलाई चाहिँ अलिकति त्यो यहाँ भएका यी ढुङ्गा चाहिँ गोबरले मिलाएर मिलाएर वाल लगाएर त्यहाँ यसमा चाहिँ यो खोला म्याक्सिमम आयो भने उयो बाल्लो मात्रै आउँछ त्यहाँनिर काम गर्छ. अनि यतापट्टि पनि वाल अलिकति अर्को वाल हामी चाहिँ यहाँ ठ्याक्कै दोबानमा आइपुग्यौँ. अनि मैले अघि जुन माथि देखाएको खोला, यो साइडको खोलामा चाहिँ ढल बगेर अलिकति पानी फोहोर आइराखेको छ. अनि ठ्याक्कै यसको अर्को साइडमा मैले हजुरहरूलाई अघि देखाएको थिएँ भिडियो, त्यहाँबाट यो माथिबाट बगेको पानी चाहिँ एकदमै सफा आइराखेको छ. अनि यहाँको पानीलाई चाहिँ हामी पिउन पनि सकिन्छ भनेर चाहिँ उहाँ सरले भन्नुभएको छ. अनि यहाँ हेर्दाखेरि यो पानी चाहिँ हेर्दा नै सफा छ, तपाईँहरू पनि हेर्न सक्नुहुन्छ. कसरी तर्ने त, अब जाऊ तिमी फोटो खिच्ने, ऊ पारी गरेर खिच न त, ऊ पारी गरेर खिच न त पारी. जाऊ अब, सक्छ त्यो हल्लिन्छ कि हल्लिँदैन. जाऊ जाऊ त, गो गो.
जुत्ता चिप्लेन भने सकिन्छ होला ट्राई गर सक्यो भने खिच्नै सकेन हो त्यो सानो ढुङ्गामै गर सरले तान्नुहुन्छ नि सुल्किने म आए सकिन्छ होला सर जम गर्न अहिले चाहिँ हामी चाहिँ ठ्याक्कै यहाँ ढुङ्गामाथि छौँ होइन अनि पुच्ची चाहिँ बल्ल बल्ल चढ्यो तर म चाहिँ सजिलैसँग चढ्यो अब यहाँबाट झर्छ म त जम्प गरेर झरिहाल्छु नि यहाँबाट